विद्यार्थी आन्दोलन र मुलुकको लोकतान्त्रिक आन्दोलन कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको लागि आफ्नो तर्फबाट कसरी भूमिका खेल्नुपर्ने हो, यस्ता विषयमा तपाईहरुका दिमागमा थुप्रै प्रश्नहरू छन्। यस्तो परिस्थितिमा यो भेला आयोजना गरिएको छ। यो आयोजनाको लागि म अनेरा सबैको नेतृत्वलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। बेला आम नेपाली नागरिकहरूका दिमागमा थुप्रै प्रश्नहरू छन्। स्वभावैले अनेरा सोभ्यूसित सम्बद्ध विद्यार्थी नेता साथीहरू, कार्यकर्ता साथीहरूका दिमागमा पनि प्रश्नहरू छन्। हाम्रो यो भेलामा ती विषयहरूमा यथेष्ट छलफल चल्नु पर्दछ र हाम्रो दिमागमा रहेका प्रश्नहरूको बारेमा स्पष्टता हासिल गर्नुपर्ने जरुरत छ। पूर्ववक्ता साथीहरूले कतिपय विषयमा आफ्ना भनाइहरू प्रस्तुत गर्नुभएको छ, परिस्थितिको विश्लेषण गर्नुभएको छ र आउने दिनमा हामी कसरी अगाडि बढ्ने हो त्यसको बारेमा आफ्ना केही भनाइहरू, केही प्रस्तावहरू, केही दृष्टिकोणहरू सार्वजनिक गर्नुभएको छ। म ती कुराहरूलाई समर्थन गर्न चाहन्छु र यहाँहरू समक्ष मैले त्यसमा केही थप कुराहरू जोड्न चाहन्छु, थप केही कुराहरू प्रस्तुत गर्न म चाहन्छु। हिजो हामीहरूले संसद विघटन पश्चात त्यसको कारण बताउँदै देशवासीका नाममा सम्माननीय प्रधानमन्त्रीज्यूले जानकारी गराउनु भएको थियो। हामीहरू सबै त्यस कुराप्रति सिङ्गो मुलुक कन्भिन्स थियो कि वास्तवमा ताजा जनादेश किन जरुरी छ, यो ताजा जनादेशमा किन जानु पर्यो र यो ताजा जनादेशले प्राप्त गर्ने उद्देश्यहरू के हुन् त्यसको बारेमा हामीले त्यसबेला छलफल गरेका थियौँ। एउटा कुरामा हाम्रो जोड थियो। त्यो जोड दिएको कुरा के हो भने हामीहरू यो मुलुकबाट राजनीतिक अस्थिरतालाई अन्त गर्न चाहन्छौँ। हाम्रो जोड के हो भने यो राजनीतिक अस्थिरताले गर्दाखेरि आर्थिक विकास र समृद्धि हुन सकेन। सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओलीले भन्नुहुन्छ, यो देश गरिब हुनै नसक्ने देश हो, यो देश गरिब हुनै नपर्ने देश हो, तर पनि हामी गरिब छौँ। यस पछाडिको कारण एउटै हो, मुलुकले दशकौं दशकदेखि राजनीतिक अस्थिरताबाट आक्रान्त हुनु पर्यो। यो राजनीतिक अस्थिरताका कारण आर्थिक विकास र समृद्धि हुन सकेन। राष्ट्रिय स्वाभिमान र अस्मिता कमजोर हुन पुग्यो। समाजमा अराजकताले बढावा पायो। हामी सिङ्गो मुलुक एकताबद्ध भएर अगाडि बढ्ने कुरामा बेला बेलामा कमजोरीहरू देखा परे। त्यसकारणले प्रधानमन्त्रीजीको एउटै अठोट एउटै सङ्कल्प थियो, राजनीतिक अस्थिरतालाई अन्त गर्नुपर्छ। यो राजनीतिक अस्थिरता अन्त नगर्ने हो भने देशको विकास हुन सक्दैन, अराजकताको अन्त हुन सक्दैन। हाम्रो राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता निरन्तर खण्डित हुँदै जान्छ, कमजोर हुँदै जान्छ। त्यसकारणले हामीले राजनीतिक अस्थिरतालाई अन्त गर्नको लागि अब अगाडि बढ्नुपर्छ भन्ने उहाँको अठोट थियो, सङ्कल्प थियो। हिजो दुईटा कम्युनिस्ट पार्टी एक भइरहँदा पनि यही उद्देश्य राखेर हामीहरू अगाडि बढ्न चाहेका थियौँ। तर आदरणीय साथीहरू, हामीले देख्यौँ त्यो उद्देश्य राखेर पार्टी एकता भए पनि त्यसलाई निरन्तर कमजोर बनाउने काम भयो। एकातिर बहुमत झन्डै 2/3 समर्थनमा सरकार बनेको छ, तर आन्तरिक कारणले गर्दा सरकार चल्न सक्दैन, सरकारले निर्णय गर्न सक्दैन, हल न चलेको स्थिति भयो। 3 वर्ष भयो पार्टी एकता भएको, तर त्यो एकता टुङ्गिन सक्दैन।
सरकारले गर्न चाहेका कुराहरू ठिक ढङ्गले हुन सक्दैनन्। यस्तो बेलामा प्रधानमन्त्रीजीले एउटा ऐतिहासिक फैसला गर्नुभयो, अठोट गर्नुभयो। ताजा जनादेशमा जानुपर्दछ र यो ताजा जनादेशले जनताको समर्थनमा राजनीतिक अस्थिरताको लागि भइरहेका कुकर्महरूको विरुद्धमा फेरि एउटा नयाँ ढङ्गले जनताको उभार ल्याएर राजनीतिक स्थायित्व प्राप्त गर्नुपर्दछ भन्ने सोचका साथ एउटा ऐतिहासिक फैसला गर्नुभएको थियो। हाम्रो एउटै उद्देश्य थियो, केपी ओली सधैँ सत्तामा बस्ने, पार्टीको सत्तामा होस् वा राज्य सत्तामा होस्, सधैँ त्यो सत्तामा बस्न चाहने त्यस्तो इच्छा राख्ने नेता होइन, व्यक्ति होइन। उहाँले भन्नुभएको छ, नयाँ व्यक्तिहरूलाई नेतृत्व प्रदान गर्नुपर्दछ, नयाँ पुस्ताले अब नेतृत्व सम्हाल्नु पर्दछ। उहाँले निरन्तर यही कुरामा जोड दिनुभयो। तर दुर्भाग्य के हो भने 33 वर्षदेखि निरन्तर पार्टी प्रमुख हुँदै आएका व्यक्तिहरू, लगातार 15 वर्षदेखि पार्टीको प्रमुख हुँदै आएका व्यक्तिहरू, 12 वर्षदेखि पार्टीको प्रमुख हुँदै आएका व्यक्तिहरूको अझै पनि सत्तामा बसिरहने, त्यसको हाली मोहाली सम्हालिरहने तिर्सना मेटिएन। हो, यही कारणले अब केपी ओलीले हाम्रो लागि फेरि पनि बाटो दिँदैन भन्ने ठानेर यो सरकारलाई असफल बनाउने कोसिस भयो। हो, त्यसको विरुद्धमा केपी ओलीले ऐतिहासिक फैसला गर्नुभयो, म जनताको बिचमा जान्छु, ताजा जनादेश लिन्छु र यो ताजा जनादेश मार्फत मुलुकलाई राजनीतिक स्थायित्व दिनको लागि अब ऐतिहासिक ढङ्गले अगाडि बढ्छु भन्ने अठोट र सङ्कल्प गर्नुभयो। देशका नागरिकहरूले, आम जनताले, युवा वर्गले त्यसको एउटा उत्साहका साथ समर्थन गर्यो र हामीहरू अगाडि बढ्यौँ। हामीले त्यसको बारेमा कुराहरू भन्यौँ। देशमा कहिले नभएका, तपाईँहरूलाई मैले भन्न चाहन्छु, कहिले पनि सम्भव नभएका ठुल्ठुला ऐतिहासिक सभाहरू भए। त्यसको समर्थनमा केपी ओलीले गर्नुभएको निर्णयको पक्षमा लाखौँ जनताका सभाहरू भए, कार्यकर्ताहरूको उपस्थिति भयो। एउटा नयाँ सामाजिक जागरण मुलुकभरि देखा पर्यो। यस्तो स्थिति भइरहेको बेलामा अहिले सर्वोच्च अदालतले एउटा फैसला गरेको छ। अघि पूर्ववक्ता साथीहरूले केही विचारहरू राख्नुभएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, शक्ति पृथकीकरणमा विश्वास गर्छौँ, तर अदालतको फैसलालाई त्यस हिसाबले मान्दै पनि हामी भन्न चाहन्छौँ, सबैभन्दा ठुलो फैसला दिने न्यायाधीश यो सर्वोच्चका न्यायाधीशहरू होइनन् र हुन सक्दैनन्। सबैभन्दा ठुलो फैसला दिने न्यायाधीश भनेका जनता हुन्। जनताले गर्ने फैसलाको प्रतीक्षामा छौँ हामीहरू। हामी लोकतन्त्रमा विश्वास गर्ने भएको हुनाले, शक्ति पृथकीकरणको कुरामा विश्वास गर्ने भएको हुनाले हामी सर्वोच्चले गरेको फैसलालाई मान्दछौँ। त्यो मान्दछौँ भनेको अर्थ हामी त्यसलाई कार्यान्वयन पनि गर्छौँ। तर हाम्रो विश्वास के व्यक्त गर्छौँ भने तिमीभन्दा धेरै शक्तिशाली न्यायाधीशहरू जनता हुन्। जनताले गर्ने फैसलाको प्रतीक्षामा छौँ हामी, त्यसको तयारीमा छौँ। हामी यो कुरामा जोड दिन चाहन्छौँ। अहिले पनि मानिसहरू सर्वोच्चले गरेको फैसलामा बोल्नु हुँदैन भन्ने यस्ता खालका सोचाइ राख्नेहरू पनि छन्। यो विरुद्धमा होइन, हाम्रो असहमति हो, विश्लेषणको आधारमा गरेको हाम्रो असहमति। हामीले भनेका छौँ, तिम्रो फैसलाले यो मुलुक जुन दुर्भाग्यतिर जान लाग्दै थियो त्यही दुर्भाग्यतर्फ जानको लागि प्रेरित गरेको छ। यो अदालतको फैसलाले त्यही कुरा गरेको छ। त्यसकारणले राजनीतिक अस्थिरता निम्त्याउने, यो अस्थिरताका कारणले आर्थिक विकास र समृद्धिमा बाधा पुर्याउने, अराजकतालाई बढावा दिने, मुलुकको एउटा राष्ट्रियता र स्वाभिमानको पक्षलाई कमजोर बनाउने काम हुनेछ। अब राजनीतिमा हिजो 52 सालपछि जुन ढङ्गको घिनलाग्दो खेल सुरु भयो त्यही खेलको पुनरावृत्ति हुनेछ। म दुःखका साथ भन्न चाहन्छु, सम्मानित सर्वोच्च अदालतको फैसलाले मुलुकको राजनीतिलाई
त्यही फोहोरी आहालतर्फ धकेलेको छ। यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। हामी सबैले त्यो फैसलाप्रति त्यस हिसाबले दुःख व्यक्त गर्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अहिले हामीहरू अघि साथीहरूले भन्नुभयो, अब केपी ओलीले के गर्छन्, यहाँ सडकमा नारा लाउनेहरूले केही भने। एकजना प्रचण्ड र माधव नेपालको नेतृत्व रहेको त्यो गुटमा रहेको एकजना व्यक्तिले भन्दै थिइन्, एकजना महिलाले भन्दै थिइन्, अब केपी ओलीले राजीनामा दिएनन् भने गलत त्यहीँ छ भनेर भन्दै थिइन्। म चुनौतीका साथ भन्न चाहन्छु, केपी ओली र केपी ओलीले नेतृत्व गरेको यो नेपाल कम्युनिस्ट पार्टी, त्यसका सबै नेता कार्यकर्ताहरू त्यो गुण्डागर्दी र हिंसात्मक बोलीको प्रतिवाद गर्न तयार छन्। त्यो हिंसात्मक बोली नबोले हुन्छ। तिमीले हिजो 10 वर्षसम्म गरेको हिंसात्मक वारदातको विरुद्धमा नेपाली जनताले प्रतिवाद गरे। अहिले तिमीले गल्लीमा भुक्दै गरेको त्यो कुरालाई हामी कुनै अर्थ राख्दैनौँ, त्यसको प्रतिवाद गर्छौँ। यो चिज बुझ्नु जरुरी छ। र केपी ओलीले नेतृत्व गरेको नेकपा लोकतन्त्रमा विश्वास गर्छ। कहिले हाम्रा कुरा होलान्, कहिले नहोलान्, कोही बात छैन। हामी त्यो प्रक्रियाको सामना गर्छौँ र हामीले भनेका छौँ, केपी ओली तिमीले भन्दैमा, तिमीले धारे हात लाउँदैमा, तिमीले अशिष्ट र जङ्गली हिसाबले गाली गर्दैमा केपी ओलीले राजीनामा दिँदैनन्, यो सबैले बुझे हुन्छ। तर केपी ओली लोकतन्त्रमा विश्वास गर्ने भएकाले केपी ओली संसदको सर्वोच्चतालाई मान्छन्। केपी ओली संसदको सर्वोच्चतालाई मानेर त्यहाँ सामना गर्छन्। तिम्रो हिम्मत छ भने अविश्वासको प्रस्ताव ल्याऊ। त्यो अविश्वासको प्रस्तावको सामना गर्छन् केपी ओलीले। केपी ओलीको नेतृत्वमा रहेको नेकपाले ती सबै लोकतान्त्रिक विधिबाट आउने कुराहरूको सामना गर्छन्। तिमी सबैले बुझ। म यहाँहरूलाई के भन्न चाहन्छु भने, हामी त्यो कार्यान्वयन गर्छौँ भनेको अर्थ के हो भने, संसद बोलाउने कुराको हामी प्रक्रियामा अगाडि बढ्छौँ, संसदको सामना गर्छौँ। कसको हिम्मत छ अविश्वासको प्रस्ताव ल्याऊ, त्यसको डटेर हामी सामना गर्छौँ। त्यो अविश्वासको प्रस्तावको सामना गर्दा जे परिणाम हुन्छ त्यसलाई स्वीकार गर्छौँ। यो सबैले बुझे हुन्छ। हामी अहिले तत्कालीन रूपमा तिमीले गरेका उदण्ड व्यवहारका कारणले, तिमीले गरेका गलत कुराका कारणले अहिले तत्काल राजनीतिक अस्थिरता फेरि सिर्जना हुने, मुलुकको आर्थिक विकास र समृद्धितर्फ जुन यात्रा जारी थियो त्यो यात्रा केही समयको लागि अवरुद्ध हुने, राष्ट्रिय स्वाभिमान र राष्ट्रिय अस्मितालाई केही आँच पुग्ने, समाजमा अराजकतालाई केही बढावा दिने कुरा हुन सक्छ। तर नेपाल कम्युनिस्ट पार्टी, केपी ओलीको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सग्लो छ। त्यो नेपाल कम्युनिस्ट पार्टीले ती सबै चिजको प्रतिवाद गर्छ। यो म तिमीलाई चुनौतीका साथ भन्न चाहन्छु। यहाँहरू समक्ष मैले भन्नुपर्दछ, यो अनेरा सोभियो राष्ट्रिय राजनीतिमा देखा परेको यो सबै चिजबाट थोरै पनि भ्रममा पर्नु हुँदैन, अलिकति पनि विचलित बन्नु हुँदैन र अहिलेको यो जटिलतालाई चिन्न सक्नुपर्छ, बुझ्न सक्नुपर्दछ। अहिले कुन कुन तत्त्वहरूबाट अभिप्रेरित भएर यो परिस्थिति सिर्जना गर्न खोजिएको हो, त्यसको उचित ढङ्गले जवाब दिनुपर्छ। त्यसको लागि हाम्रो बिचमा एकता जरुरी छ, हाम्रो बिचमा सङ्गठनात्मक व्यवस्थापन जरुरी छ। सबैलाई समेटेर लिएर जानुपर्ने अहिलेको आवश्यकतालाई राम्ररी बुझ्नुपर्ने जरुरत छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यसरी मात्रै हामीहरूले अहिलेको यो चुनौतीको सामना गर्न सक्छौँ। तपाईँहरू कहीँ कतै यसमा के हुने हो, केपी ओलीले बिचमै छोड्छन् कि, यस खालको कुराहरू तपाईँहरूलाई लागेको हुनसक्छ। म केपी ओलीको सरकारको टिमको एउटा जिम्मेवार मन्त्री भएको नाताले, सदस्य भएको नाताले म तपाईँहरूलाई पूर्ण जवाबदेहीका साथ भन्न चाहन्छु,
केपी ओली लोकतन्त्रमा विश्वास गर्ने, संस्थागत ढङ्गले लोकतान्त्रिक ढङ्गले गरिएका अभ्यासहरूमा विश्वास गर्ने व्यक्ति भएको हुनाले संसदको सामना गर्नुहुन्छ। संसदको सामना गरेर नेपाली जनता समक्ष आफ्नो लोकतन्त्रप्रतिको प्रतिबद्धतालाई फेरि एकपटक प्रमाणित गर्नुहुन्छ। तर सडकमा भुसिया कुकुर जस्तो कराउनेहरूले नारा लाउँदै केपी ओलीले आफ्नो जिम्मेवारीबाट कहिले पनि पन्छन हुने छैन, यो चिज म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अहिलेको अवस्थामा हामीहरू के सोचिरहेका छौँ भने अब यो चुनौती जो आयो, यो चुनौतीले पार्टीलाई नयाँ ढङ्गले निर्माण गर्नुपर्ने आवश्यकता छ। अब कम्युनिस्ट पार्टी हिजोका जस्तो यो चाहिँ एकदम ढिला ढाला तालले, हिजोका जस्तो एकदम चल्ते चलाते हिसाबले कम्युनिस्ट पार्टी बन्दैन। अब नयाँ ढङ्गले कम्युनिस्ट पार्टी बन्छ। त्यो नयाँ ढङ्गले बन्ने कम्युनिस्ट पार्टीको योग्यतम नेता र कार्यकर्ता हुनको लागि तपाईँहरू पङ्क्तिबद्ध हुनुपर्दछ। म तपाईँहरूसित यही आशा र विश्वास गर्न चाहन्छु। अब यो चुनौतीको बिचमा हामीले पार्टीलाई नयाँ ढङ्गले बनाउँछौँ। यो नयाँ ढङ्गले बन्ने कम्युनिस्ट पार्टी यी सबै फोहोर मैलाहरू रहने छैनन्। यी पार्टी सत्ता कब्जा गरेर दशकदेखि बस्दै आएका यी पात्रहरू रहने छैनन्। नयाँ युवाहरू, नयाँ पुस्ताका मानिसहरू कम्युनिस्ट पार्टीको नेतृत्वमा आउनेछन्। हो, त्यस्ता नयाँ पुस्ताको नेतृत्वमा रहेका कम्युनिस्ट पार्टीले अब नयाँ ढङ्गले कम्युनिस्ट पार्टीलाई अगाडि बढाउनेछन्। म तपाईँहरू समक्ष उभिएर बोलिरहँदा, तपाईँहरूको अनुहार र आँखामा हेरेर बोलिरहँदा वास्तवमा भोलिको दिनमा यो कम्युनिस्ट पार्टीको एउटा योग्यतम नेता र कार्यकर्ताको तस्बिर सम्झिरहेको छु। तपाईँहरू त्यस हिसाबले तयार रहनुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यो सँगसँगै अब हाम्रो आन्दोलन नयाँ ढङ्गले अगाडि बढ्छ। त्यो आन्दोलन भनेको सडकमा त्यत्तिकै अनुत्तरदायी ढङ्गले हिजो यो मांसाहारी बोली बोल्नेहरूको जस्तो होइन, हाम्रो पूर्ण जिम्मेवारीका साथ, जवाबदेहिताका साथ, जनतालाई साथ लिएर हाम्रो आन्दोलन परिचालन हुनेछ। त्यो आन्दोलन भनेको नारा जुलुसको मात्रै कुरो होइन। त्यो आन्दोलन भनेको जनतालाई जागरण गर्ने, जनतालाई जागृत गर्ने, यो जागरणको आन्दोलन हुनेछ। हाम्रो देशभक्तिका विषयहरू हुनेछन्, राष्ट्रिय स्वाभिमानका विषयहरू हुनेछन्, आत्मनिर्भरताका कुराहरू हुनेछन्, आर्थिक विकास र समृद्धिका कुराहरू हुनेछन्, समाजमा अराजकता अन्त हुनुपर्छ भन्ने विषयहरू हुनेछन्। यी मुद्दाहरूमा हामी जनताको बिचमा एउटा नयाँ जागरणको अभियान लिएर अगाडि बढ्नेछौँ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले हाम्रो पार्टी जीवनमा एउटा चुनौती आयो। यो चुनौतीका कारणले हामी कति बेलालाई दुखित तुल्याएको छ, हामी मर्माहत पनि भएका छौँ। तर यो चुनौतीको टाउकोमा टेकेर हामी नयाँ सम्भावनातर्फ अगाडि बढ्छौँ र यो नयाँ सम्भावनातर्फ अगाडि बढिरहँदा हामीले हाम्रो पार्टीलाई नयाँ ढङ्गले बनाउने, हामीले नेतृत्व गरेको आन्दोलनलाई नयाँ ढङ्गले लैजाने, लोकतान्त्रिक मूल्य मान्यतालाई नयाँ ढङ्गले स्थापित गर्ने, सत्ताका भोकाहरू, सत्ता नभई बस्न नसक्नेहरू, कुण्ठा पालेर बस्नेहरू, सधैँभरि अन्तर्विरोधमा खेलेर ढाडमा टेकेर टाउकोमा हान्न पल्केकाहरू, ती सबैलाई हामी पराजित गर्नेछौँ र नयाँ ढङ्गले पार्टी र आन्दोलनलाई निर्माण गर्नेछौँ। यस हिसाबले हामीले यो बुझ्नुपर्ने जरुरत छ। साथीहरूलाई भन्न चाहन्छु, कुनै बेला म पनि अनेरा सोबीको विद्यार्थी थिएँ। यस्तो ठाउँको विद्यार्थी जो कहिले अनेरा सोबीले जितेको थिएन। सधैँभरि नेभी सङ्घले जित्थ्यो, सधैँभरि नेभी सङ्घले जित्ने जनकपुर कलेजको म विद्यार्थी थिएँ। त्यसबेला अनेरा सोबीमा हामी जब लाग्यौँ यताउता अल्मलिएका हुन्। म तपाईँहरूसित आजको मिति सम्झना गर्नुहोला। यो केही दिनको पानीको फोका हो। यो केही दिनमै यो पानीको फोटा फुटेर जानेछ। यिनीहरू पराजित हुनेछन्। यो जुन खालको वितन्नता गरिएको छ, आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्रीलाई हटाउने अनि अर्को पार्टीको सभापतिलाई प्रधानमन्त्री बन्न जाऊ भनेर ठाडै खुट्टा उनीहरू जाने, यस्ता कुपात्रहरू यो कम्युनिस्ट आन्दोलनको नेतृत्वमा रहन सक्दैनन्। उनीहरूलाई हामीले हृदयदेखि नै घृणा गर्न सक्नुपर्छ। लोकतन्त्रको हवाला दिएर, कम्युनिस्ट आन्दोलनको हवाला दिएर आफ्नो कम्युनिस्ट पार्टीको अध्यक्ष प्रधानमन्त्री छ, उसलाई अपमान गर्ने,
हटाउने अनि अर्को बैरी पार्टीको प्रमुखलाई प्रधानमन्त्री बनिदिनु पर्यो भनेर अनुरोध गर्न जाने, यो कति लज्जास्पद, कति घृणास्पद कुरा हो। यस्ता पात्रहरू अबको आन्दोलनमा रहने छैनन्। यस्ता पात्रहरू अबको पार्टीको नेतृत्वमा हुने छैनन्। म तपाईहरुलाई भन्न चाहन्छु, अब नेपालको कम्युनिस्ट पार्टी नयाँ जीवन लिएर उठ्नेछ। अबको हाम्रो आन्दोलन नयाँ गतिका साथ उठ्नेछ। हाम्रो कम्युनिस्ट पार्टीको कार्यदिशा के हुन्छ त्यसको बारेमा हाम्रा नेता कार्यकर्ताले एउटा नयाँ उचाइबाट बहस र छलफल गर्नेछन्। अब हाम्रो सङ्गठन कसरी परिचालन गर्ने यसमा बहस र छलफल गर्नेछन्। अब पार्टीले सरकार चलाउने भनेको के हो यसको बारेमा बहस छलफल गर्नेछन्। म तपाईहरुलाई भन्न चाहन्छु, यी विषयहरूमा, यी मुद्दाहरूमा अब हाम्रो बहस छलफल हुनुपर्दछ। यसरी हामी पार्टीलाई नयाँ ढङ्गले बनाउँछौँ, आन्दोलनलाई नयाँ ढङ्गले बनाउँछौँ र अहिले पूर्ण लोकतान्त्रिक हिसाबले हामी प्रत्येक चुनौतीको सामना गर्छौँ। सामना गरेर ती चिजहरूलाई पराजित गर्छौँ। हामीले आफ्नो दृष्टिकोणमा कहीँ अलमल गर्नुपर्ने जरुरत छैन। म साथीहरूलाई भन्न चाहन्छु, दृष्टिकोणमा अलमल भयो भने हामी गतिका साथ अगाडि बढ्न सक्दैनौँ। तपाईहरुसित मेरो आग्रह, मेरो माग के हो भने तपाईहरु यस्ता चुनौतीको बेलामा कहिले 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 नअल्मलिनु होला। प्रष्ट बोल्न सिक्नु होला, आफ्नो ठाउँमा दरो ढङ्गले खुट्टा टेक्न सिक्नु होला। यसो भयो भने कसैले पनि पराजित गर्न सक्दैन। अहिलेको अवस्थामा हामी केपी ओलीको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी जुन छ त्यही पार्टीले यो चुनौतीको सामना गर्नेछ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। अहिले हामीले हेर्यौँ केपी ओलीको विरुद्धमा विधि र पद्धति भन्छन्। के हो त्यो विधि पद्धति? तपाईले देख्नुभयो होला अन्तर्वार्तामा नेताहरूका मनमा औडा के भएको छ। केपी ओली ठुला कुर्सीमा बसेका छ, हामी छेउमा साना कुर्सीमा बस्नु पर्यो रे। मुद्दा त्यो केपी ओलीलाई बा भन्छन् रे। बहसको कुरा यो, कसैले कसैलाई बा भन्छ भने कुनै आदर भावका साथै भन्छ। रहरले कसैले बा भन्दैन कसैलाई। जसले कार्यकर्ता र आम जनताको मन जित्छ, बा सुलभ व्यवहार गर्छ, स्नेह प्रदान गर्छ, उसलाई मान्छेले भन्छन्। अनि त्यो सहन नसक्ने बा भन्छन्। मुद्दा के हो भन्दा बा भने सही नसक्नु, कुर्सी ठुलोमा बसे त्यही सही नसक्नु, यस्तो मानसिकता बोकेका मान्छेहरू पार्टीको नेतृत्वमा अहिलेसम्म बसे दुर्भाग्य भयो। अब बस्न उचित हुँदैन। अब बस्नु उचित हुँदैन। अब त गतिवान मान्छेहरू, सृजनशील मान्छेहरू, नयाँ ढङ्गले सोच्ने मानिसहरू, एउटा परिचालन गरेर जनतालाई नयाँ सपना देखाउने मान्छेहरू, ती सपनालाई साकार पार्नको लागि सङ्कल्प बोकेका मान्छेहरू नेतृत्वमा आउनुपर्छ। त्यस हिसाबले म यहाँहरूलाई के भन्न चाहन्छु भने अहिले कुनै खराब कुरा भयो, विषय त खराब हो, तर त्यो खराब कुराले राम्रो कुरा पनि दिन्छ शिक्षा। हिँड्दा हिँड्दै ठेस लाग्यो, रगत बग्यो, तर त्यसले शिक्षा के दियो भने हिँड्दाखेरि होस पुर्याएर हिँड्नुपर्छ। अर्कोचोटि ठोकर लाग्दैन। हो, यही हो। हिजो पार्टी एकताका बेलादेखि रहेका समस्याहरू अहिले सङ्ग्रहित ढङ्गले प्रकट भए। त्यही सङ्ग्रहित ढङ्गले प्रकट भएका कारणले यो समस्या आइलागेको हो। तर म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, हामी यी सबै चिजलाई पराजित गर्छौँ। लोकतान्त्रिक विधिबाट त्यो मूल्य मान्यतामा उभिएर यी सबै चुनौतीको सामना गर्छौँ र नयाँ ढङ्गले पार्टी र आन्दोलनलाई अगाडि बढाउँछौँ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। आज उपस्थित हुनुभयो, त्यस कारणले बोल्नको लागि बोलिदिएको। यो आन्दोलन जारी रहनेछ। यो आन्दोलनको एउटा गुणस्तरीय ऊर्जाको रूपमा, महत्त्वपूर्ण ऊर्जाको रूपमा तपाईहरुले भूमिका खेल्नुपर्छ। म यही आग्रह गर्न चाहन्छु। अनेरा सबु खाली यहीँ केन्द्रित भएर मात्रै नबसोस्। उसले व्यवस्थित कार्य योजना बनाएर, टाइम बाउन्ड वर्किङ क्यालेन्डर बनाएर आफ्नो सिँगै विद्यार्थी समुदायमा परिचालित हुने कामको योजना बनाओस्। म यो आग्रह गर्न चाहन्छु।
आजको भेलाको लागि, यो आयोजनाको लागि धन्यवाद भन्दै बिदा हुन्छु।